तपाईको फेसबुक अरु कसरी लुकेर हेरिरहेको त छैन, थाहा पाउने कसरी अनि त्यसलाई रोक्ने कसरी यो भिडियोमा बताउँदै छु। तपाईले कार्यालयको कम्प्युटर वा अरु कसैको मोबाइल तथा ल्यापटपबाट आफ्नो फेसबुक खोल्नु भएको थियो भने लगआउट गर्न बिर्सनु भएको हुन सक्छ। कतिपय डिभाइसमा पासवर्ड नै सेभ हुने गरी तपाईको लगइन बसेको पनि हुन सक्छ। त्यसो भएको खण्डमा ती डिभाइसबाट तपाईँको फेसबुकका सबै गतिविधिको जासुसी गर्ने काम भइरहेको हुन सक्ने सम्भावना निश्चित जस्तै छ। त्यसलाई यकिन गर्नको लागि सबैभन्दा पहिला मोबाइलमा रहेको आफ्नो फेसबुक एप खोल्नुहोस्। यो एप खोलिसकेपछि सबैभन्दा माथि रहेको यो तिनवटा धर्का भएको ठाउँमा क्लिक गर्नुहोस्। अब तलतिर स्क्रोल गर्दै जानुहोस्, सेटिङ एन्ड प्राइभेसी भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि सेटिङ, प्राइभेसी सर्टकट, यो टाइम अन फेसबुक, ल्याङ्ग्वेज, डाटा सेभर लगायत विभिन्न कुराहरू यहाँ देखिन्छन्। तीमध्ये सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि पनि थुप्रै विकल्पहरू यहाँ दिएको हुन्छ। सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोस्। यहाँ दुईवटा डिभाइसमा मेरो फेसबुक लगइन भइरहेको देखाइरहेको छ। एउटा चाहिँ 2 मिनट अगाडि मात्र लगइन भएको थियो भनेर देखाइरहेको छ भने एउटा चाहिँ एक्टिभ, अर्थात् जुन मोबाइलबाट मैले चलाइरहेको छु त्यो चाहिँ एक्टिभ देखाइरहेको छ। सी अलमा जानुभयो भने अब यहाँ चाहिँ कुन कुन डिभाइसबाट कुन समयमा तपाईँको फेसबुक लगइन भएको थियो त्यो कुरा हेर्न सक्नुहुन्छ। यो त भयो तपाईँको फेसबुक कुन डिभाइसबाट कुन समयमा लगइन भइरहेको छ भन्ने जानकारी। तपाईँको फेसबुकको जासुसीलाई रोक्ने चाहिँ कसरी त? यदि तपाईँको फेसबुक अरू कसैले हेरिरहेको रहेछ भने सबैभन्दा अगाडि त्यस्तो डिभाइसबाट आफ्नो फेसबुक आइडी लगआउट गर्नुपर्ने हुन्छ। यो सूचीमा देखिएका डिभाइसमध्ये कुनै पनि तपाईँलाई शङ्कास्पद लाग्यो भने त्यहाँबाट तपाईँको फेसबुक लगआउट गर्न सजिलै सकिन्छ। त्यसको लागि तिनवटा थोप्ला भएको यहाँनिर क्लिक गर्नुहोस् र यहाँ तपाईँको कुन डिभाइसमा कुन समयमा फेसबुक लगइन भएको थियो भन्ने कुरा देखाउँछ। अब तपाईँले यहाँ सेक्युर अकाउन्टमा क्लिक गर्नुभयो भने यहाँ अझै धेरै डिटेलमा जानकारीहरू पाउन सक्नुहुन्छ र तपाईँले यो लगइन गर्नुभएको हो कि होइन र लगआउट गर्न चाहनुहुन्छ भने पनि यहाँ विकल्पहरू दिएका हुन्छन्। यदि तपाईँले नट यूमा क्लिक गर्नुभयो भने सेक्युर अकाउन्ट हुँदै अब यहाँ गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसले तपाईँले त्यो डिभाइसबाट कुन पोस्टमा कमेन्ट गर्नुभयो, के पोस्ट गर्नुभयो भन्ने कुराहरू देखाउँछ। साथसाथै तपाईँले अब यसलाई रिभ्यू पनि गर्न सक्नुहुन्छ। जस्तै रिभ्यूमा क्लिक गर्यो भने त्यो डिभाइसबाट कतिवटा पोस्टहरू भएका छन् भन्ने कुराहरू यहीँबाट हेर्न सकिन्छ। यदि यी पोस्टहरू तपाईँले गर्नुभएको होइन भने यसलाई डिलिट गर्न पनि सकिन्छ। सेलेक्ट अल गरेर हामीले यसलाई डिलिट गर्न सक्छौँ। सँगसँगै कुनै पनि डिभाइसबाट तपाईँको फेसबुक लगइन गरेर नयाँ साथीहरू कसैले बनाइदिएको हुनसक्छ, फलो गरिदिएको हुनसक्छ, त्यसलाई पनि हामीले यहाँ रिभ्यूमा क्लिक गरेर त्यो सबै जानकारीहरू प्राप्त गर्न सक्छौँ र यदि यो साथीहरू आफूले बनाएको होइन भनेदेखि यसलाई रिमुभ गर्न पनि मिल्छ। त्यसै गरी विभिन्न पोस्टहरूमा कमेन्ट पनि गरिदिएको हुनसक्छ, त्यसलाई पनि तपाईँले यहाँबाट रिभ्यू गर्न सक्नुहुन्छ र यो गरिएका कमेन्टहरूलाई सहजै अघि जस्तै गरी हटाउन पनि मिल्छ। अर्को एकदमै विचार पुर्याउनु पर्ने कुरा भनेको कुनै पनि डिभाइसमा तपाईँको लगइन भएर कन्ट्याक्ट डिटेल, नाम, जन्ममिति, त्यस्तै गरी तपाईँले चलाइरहनु भएको, म्यानेज गरिरहनु भएको पेजहरूमा एक्सेस लिएको पनि हुनसक्छ। यदि त्यस्तो कुनै परिवर्तन भएको छ भने यहाँ तपाईँलाई ती जानकारीहरू प्राप्त हुन्छ र यदि त्यस्तो जानकारीहरू प्राप्त भयो भने यो कुरालाई एकदमै विचार पुर्याएर तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ। कुनै पनि शङ्कास्पद डिभाइसबाट आफ्नो फेसबुक लगआउट गरिसकेपछि फेसबुकको पासवर्ड परिवर्तन गर्न भने नबिर्सनुहोला।